And this is the alphabet Yud, यो चाहिँ युद्ध भन्ने वर्णमाला which is हो, also number 10, जुन चाहिँ अङ्क 10 हो, which is 10 is Yud, Yud is 10. जुन चाहिँ युद्ध भनेको अङ्क 10 भनेको युद्ध हो। And it's a picture of a hand. अनि यो चाहिँ हातको चित्र देखाएको छ। In our hand, we have 10 fingers. अनि हाम्रो हातमा चाहिँ 10 वटा औँलाहरू छ। Okay, so 10 fingers symbolizes Yud, or the hand that working, अनि that's त्यसपछि working. हाम्रो 10 वटा औँलाले चाहिँ यही जनाउँछ कि हाम्रो हात चाहिँ काम लाग्ने हात हो। Genesis 14, 18 to 20, उत्पत्ति 14 को 18 देखि 20 सम्म it says the tithe is 10%. 10% चाहिँ 10% हो। But also in Egypt, there were 10 plagues, तर मिश्र देशमा 10 वटा विपत्तिहरू पनि आएको थिए and there were 10 unfaithful spies. अनि 10 वटा अविश्वासी जासुसीहरू पनि There थिए। were 2 faithful ones, दुईटा चाहिँ विश्वासी थिए, Caleb and Joshua. कालेब र जसुवा। The rest were all unfaithful. तर अरू चाहिँ 10 जना चाहिँ अविश्वासी जासुसहरू थिए। So 10 is a number of either faithfulness or unfaithfulness. 10 भनेको चाहिँ या विश्वासी हो या अविश्वासी भयो। Melchizedek got a tithe. अनि मेल्किजेदेकले चाहिँ एउटा दशांश पाएको थियो। Okay, who was Melchizedek? कति थियो मेल्किजेदेक? Melchizedek means priest king. अनि मेल्किजेदेक भनेको चाहिँ राजकीय पुजारी। He had no father, no mother. उसको चाहिँ बाउ पनि थिएन, आमा पनि He थिएन। had no beginning of days, no end of days. अनि उसको दिनको सुरुवात पनि थिएन, अन्तिम पनि थिएन। That means त्यो भनेको चाहिँ that he is Jesus. उहाँ चाहिँ येशू हुनुहुन्छ। Okay, and Abraham gave him a 10% tithe. अनि अब्राहमले चाहिँ उहाँलाई चाहिँ 10% दशांश दिनुभयो। Okay, after he got a tithe, he did the Lord's Supper with him. अनि त्यसपछि जब दशांश पायो उहाँले, त्यसपछि चाहिँ उहाँले प्रभु भोज गर्नुभयो त्यो। So what is the number 10? 10 अङ्क चाहिँ के थियो खासमा? Number 10 is a picture of putting God first. अनि अङ्क 10 भनेको चाहिँ परमेश्वरलाई चाहिँ अगाडि राख्नु, पहिला स्थान दिनु हो। 90% of the money you earn is yours. अनि 90% जुन पैसा तपाईँले कमाउनुहुन्छ त्यो तपाईँहरूको हो। It's give it to God. 10%. अनि 10% चाहिँ तपाईँले परमेश्वरलाई दिनुहुन्छ। That 10% is the Yud or the 10. अनि 10% भनेको चाहिँ या युद्ध या 10। But if you don't give, तपाईँले दिनु भएन भने चाहिँ then the plagues of Satan will come over your finances. अनि तपाईँको विपत्तिहरू, शैतानको विपत्तिहरू चाहिँ तपाईँको पैसा माथि आउँछ। And you will be unfaithful. अनि तपाईँ चाहिँ अविश्वासी हुनुहुन्छ। You will only see how big the enemy is. अनि त्यसपछि तपाईँले खालि दुष्ट कति ठुलो छ भनेर देख्नुहुन्छ। The word 10 also means this. अनि 10 अङ्कले यो पनि जनाउँछ। 10 is the word aser. अनि 10 अङ्कको अर्थ चाहिँ आशेर पनि हो। Aser means happy. आशेर भनेको चाहिँ खुसी। What does it mean to be happy? खुसी हुनु भनेको के हो? Something good happened to you. तपाईँको जीवनमा के राम्रो भयो भने खुसी हुन्छ नि तपाईँ। When you give your 10% tithe to the Lord, जब तपाईँले आफ्नो 10% दशांश प्रभुलाई दिनुहुन्छ, tithe of your money, तपाईँको पैसाको दशांश, tithe of your time, तपाईँको समयको दशांश, talent, तपाईँको सिपको दशांश, treasure, तपाईँको सम्पत्तिको दशांश, money, पैसाको दशांश, God will bring happiness in your money. अनि परमेश्वरले चाहिँ तपाईँको पैसामा चाहिँ खुसियाली ल्याउनु। God bring happiness in your talent. तपाईँको सिपमा चाहिँ परमेश्वरले खुसियाली ल्याउनुहुन्छ। God will bring happiness in your time. तपाईँ परमेश्वरले तपाईँको समयमा चाहिँ खुसियाली ल्याउनुहुन्छ। Because you put God first. How to put God first? कसरी चाहिँ परमेश्वरलाई पहिलो स्थान दिने? Everybody say, yeah, I put God first. सबैले भन्छ म त परमेश्वरलाई पहिलो स्थान दिन्छु भन्छ। The only way you can put God first is give the tithe of your time, talent, treasure and money. तपाईँले यति बेला चाहिँ परमेश्वरलाई पहिलो स्थान दिनुहुन्छ जब तपाईँले परमेश्वरलाई आफ्नो दशांश पैसामा, समयमा, सिपमा, सम्पत्तिमा दिनुहुन्छ, त्यसपछि मात्र पहिलो स्थान दिनुहुन्छ। So 10 means hand, means giving. अङ्क 10 भनेको त्यो हातको चित्र जुन भनेको त दिनु। Give your hard work to the Lord. अनि परमेश्वरलाई तपाईँको मेहनतको काम चाहिँ दिनुहोस्। Give your time to the Lord. तपाईँको समय दिनुहोस् प्रभुलाई। Give your talent to the Lord. तपाईँको सिप दिनुहोस् प्रभुलाई। Give your money to the Lord. तपाईँको पैसा दिनुहोस् प्रभुलाई। And you will be blessed. त्यसपछि तपाईँलाई आशीषित हुनुहुन्छ। There is another meaning of the word 10. अब अर्को अर्थ पनि छ अङ्क 10 को। It means riches. यो भनेको चाहिँ धनी। Okay. So a person who is faithful, that's a real rich person.
अनि जुन मान्छे चाहिँ विश्वासी छ, विश्वास योग्य छ, त्यो मान्छे चाहिँ असली धनी मान्छे हो। Okay, not everybody is really rich according to the Bible. अनि बाइबल अनुसार चाहिँ सबैजना साँच्चीकै धनीहरू होइन। Only those who are faithful in serving God with their time, talent, treasure and money, they are the ones who are the real rich people. अनि कुन चाहिँ असली धनी मान्छेहरू हो, जो मान्छेले चाहिँ विश्वास योग्य रूपमा चाहिँ परमेश्वरलाई समय, सम्पत्ति, सिप र पैसाले सेवा गर्न सक्छ, दिन्छ परमेश्वरलाई, तिनीहरू चाहिँ असली धनी विश्वासीहरू हो। God wants to make all of us rich. परमेश्वरले हामी सबैलाई धनी बनाउन चाहन्छ। But in what? तर केमा? Bank account. When we die, we can't take it. केमा? ब्याङ्क अकाउन्टमा धनी हो र तर हामी मरेपछि त ब्याङ्क अकाउन्ट लान सक्दैन। Can you? लान सक्नुहुन्छ? None of you can take. Can you take your house? तपाईँ घर उठाएर लान सक्नुहुन्छ? Can you take your bike and car? तपाईँको बाइक र कार पनि म लान्छु माथि भन्नुहुन्छ? But what can you take के चाहिँ लान सक्नुहुन्छ? when you die? तपाईँले के लान सक्नुहुन्छ मरेपछि? Your work for God. तपाईँको काम, परमेश्वरको लागि गर्नुभएको काम चाहिँ तपाईँले लान सक्नुहुन्छ। Your youth, your hand, the work of your hand. तपाईँले जे काम गर्नुभएको छ त्यो चाहिँ तपाईँले लान सक्नुहुन्छ। Okay? That's why Jesus said, well done, good and faithful servant. अनि त्यही भएर परमेश्वरले स्याबास विश्वास योग्यता सेवक भन्नुभयो। Okay? Youth means using your hand to be a faithful servant of God. That's true riches. अनि युथ भनेको चाहिँ परमेश्वरलाई तपाईँको हातद्वारा सेवा गर्ने हो, त्यो नै हो सबैभन्दा असली धनी हुनु भनेको। Okay? So, what is it that God is showing us? परमेश्वरले हामीलाई के देखाउनु भइरहेको छ? Let's revise once more. फेरि एकचोटि हेरौँ है त। Tithe is 10%. अनि दशांश भनेको 10%। It also means hand. अनि त्यो हात पनि जनाउँछ त्यसले। We've got 10 fingers and 10 toes. अनि हामीसँग 10 वटा औँला र 10 वटा खुट्टामा औँलाहरू It छन्। means we need to be faithful to God अनि हामी चाहिँ परमेश्वरमा चाहिँ एकदम विश्वसनीयता हुनुपर्छ। in my lifestyle अनि हाम्रो जीवनको शैलीमा and in my character अनि मेरो चरित्रमा and in my work. अनि मेरो काममा पनि। Give my tithe of my time, talent, treasure and money. अनि मेरो चाहिँ सिप, सम्पत्ति, पैसा र समयलाई चाहिँ हामीले दशांश दिन सिक्नुपर्छ। And what will happen? त्यसपछि के हुन्छ त्यो You will गरेर be blessed तपाईँ आशीषित हुनुहुन्छ। in your time, तपाईँको समयमा, in your talent, तपाईँको सिपमा, in your treasure, तपाईँको सम्पत्तिमा, in your money. तपाईँको पैसामा। If you don't tithe, तपाईँले दशांश दिनु भएन your भने money will be very sad. You will have nothing. तपाईँको पैसा एकदमै दुखित हुन्छ, तपाईँले केही पनि पाउनुहुन्न। You will be sad regarding the area of money. अनि तपाईँ चाहिँ पैसाको रूपमा चाहिँ एकदमै दुखित हुन्छ जहिले पनि। But when you tithe, you give your hard work to the Lord. जब तपाईँले दशांश दिनुहुन्छ तब तपाईँले मेहनत आफ्नो हातको परिश्रम दिनुहुन्छ The प्रभुलाई। last thing is you will become rich in God. तपाईँ चाहिँ यसुमा चाहिँ एकदमै धनी हुन्छ अन्तिममा गएर। What does that mean? त्यो भनेको चाहिँ के हो? Real riches is faithfulness. अनि सबैभन्दा असली धनीता भनेको चाहिँ विश्वास योग्य हुनु। Okay, so what does 10 mean? 10 भनेको के हो? What does youth mean? युथ भनेको के हो? What does hand mean? हात भनेको के हो? Faithfulness to God. विश्वास योग्यता जो प्रभुमा। So every time you see the number 10 coming in your life, God is talking to you about being faithful. अनि जब पनि तपाईँले आफ्नो जीवनमा तपाईँले 10 सङ्ख्या 10 अङ्क आएको देख्नुहुन्छ नि, त्यो भनेको चाहिँ विश्वास योग्यता हुनुपर्छ या परमेश्वर तपाईँसँग विश्वास योग्यता हुनुहुन्छ भनेर तपाईँलाई सङ्केत दिएको हो। यो चाहिँ He's talking to you. तपाईँलाई त्यसरी बोल्नु भइरहेको छ। Be clear, listen. अनि एकदमै ध्यान दिएर सुन्नुहोस्। Don't miss that time. अनि त्यति बेला तपाईँले ओहो मैले त यो समय नै मैले छुटेछु नभन्नुहोस्। Count your days, count number, तपाईँको के दिनहरू गर्नुहोस्, and you'll become wise. त्यसपछि तपाईँ अझै बुद्धिमान हुनुहुन्छ। What's the number to count over here? 10 means God is telling you something about, are you faithful here? Are you unfaithful there? अनि त्यसपछि कुन अङ्कहरू गर्ने भनेर अङ्क 10 गर्ने भने चाहिँ तपाईँलाई थाहा हुन्छ ए म यसमा विश्वास योग्यता थियो कि थिएन, ओ यसमा त म विश्वास योग्य थियो भनेर थाहा हुन्छ।